場合だ。あ？
मेरो घर रोसी धालेश्वर बाबु धालेश्वरमा कतिको भोग भन्छ अब अलिअलि हुन्छ देवीको मन्दिर नेपालकै एउटा मन्दिर ल द्रौपदा देवी मन्दिर हिम्मत खण्डमा पनि भालेश्वर भनेको यो पनौतीको लागि मानिरहेछ शिव पूजन कारण शिवरात्रि पर्व दिने सामा सभा शिव प्रति रुद्राभिषेक कारण अहम करिसे चढाइदियो चढाइदियो अब चट्ट पानी हरि ओम हर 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 नम शम्भवाय सह
हरि ओम हर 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 नम संभवाय च मयो भवाय च नम शंकराय च महेश्वराय च नम शिवाय च शिवतराय च सामर सदा शिवाय नमो नमः सामर सदा शिवाय नमो नमः हरि ओम हर हर यो चाहिँ भालेश्वर मन्दिरको नजिकै रहेको राधाकृष्ण मन्दिर सँग एउटै परिसरभित्र छन्। भालेश्वर मन्दिर परिसरमा रहेका शिवलिङ्गहरू 64 शिवलिङ्ग राधाकृष्ण र भालेश्वर मन्दिर सँगै एउटै परिसरमा सङ्गम स्थल एउटा गन्धर्व तीर्थ भन्दो रहेछ, ठ्याक्कै माथि भालेश्वर मन्दिर छ।